ओके वेलकम ब्याक। यसमा चाहिँ हामीले रिजोल्युसन प्रुफ बाई रिजोल्युसन हेर्न खोज्दैछौँ, विशेष गरी पर्पोजिसनल लजिकमा। ठिक छ, कुरा यही नै हो, तर यही कुरा हुन्छ पेडिकेट लजिकमा पनि, त्यसमा थोरै त्यो अरू कुराहरू एक्स्ट्रा हुने मात्र हो। ठिक छ, सो प्रुफ बाई रिजोल्युसनको स्टेपहरू के हुन्छ त भन्दाखेरि, सुरुमा हामीलाई इङ्ग्लिस सेन्टेन्स दिएको हुन्छ, त्यसलाई हामीले लजिक फर्ममा लानुपर्ने हुन्छ। दिस इज द भेरी भेरी इम्पोर्टेन्ट एन्ड दिस इज द भेरी फर्स्ट स्टेप। ठिक छ, यो भइसकेपछि अघि हामीले सिकेको जस्तोरी अब हामीले यो लजिकलाई केमा लान्छौँ त सिएनएफ फर्ममा लान्छौँ। अहिलेको त्यो 4-5वटा स्टेप फलो गरेर टप टु बटम फलो गर्छौँ। फर्स्टमा 1 त्यो त्यसरी नै त्यो फलो गरेर हामी प्रोसेस गर्दै जाँदाखेरि अटोमेटिकली सिएनएफ फर्ममा पुग्छ। त्यो सिएनएफ फर्ममा आइसकेपछि हामीले गोल सेन्टेन्सलाई पनि के गरेका हुन्छौँ, हाम्रो अब्जेक्टिभ जे हो, जे कुरा प्रुभ गर्नुपर्ने छ त्यो कुरालाई पनि हामीले के गरेका हुन्छौँ त सिएनएफ फर्ममा लगेका हुन्छौँ, यदि अलरेडी छैन भने। अनि त्यसलाई नेगेट गर्छौँ, हामीले के गर्छौँ त एट सिएनएफ फर्म गोल टु केबी। रिजोल्युसन गर्नको लागि त्यसलाई के गर्नुपर्छ, एट सिएनएफ फर्म गोल टु केबी बाई नेगेटिङ इट। ठिक छ, नेगेट गरेर गर्नुपर्ने हुन्छ, नेगेटिङ गोल। सिएनएफ फर्म गोललाई नेगेट गरेर चाहिँ हामीले केबीमा राख्छौँ। प्रुफ बाई रिजोल्युसन भनेको के हो भन्दा सिम्पली प्रुफ बाई रिजोल्युसन भनेको प्रुफ बाई कन्ट्राडिक्सन नै हो खासमा। ठिक छ, कन्ट्राडिक्सन गराएर चाहिँ प्रुफ गर्ने हो। मतलब हामीले यदि ओके फर इक्जाम्पल राम केटा हो भनेर प्रुफ गर्नु छ भने हामीले के गर्छौँ, सुरुमा राम केटा होइन भनेर मान्छौँ, नलेजसँग त्यो कुरा राख्छौँ, र अनि हामी लास्टमा नल क्लज सम्म पुग्छौँ अथवा इम्पिटी क्लजसम्म पुग्छौँ। त्यसको मतलब के हो त, हामीले मानेको कुरा गलत हो, यसको मतलब जे भनेको त्यो कुरा सही हो भन्ने चाहिँ सेन्स हो। ठिक छ, अनि हामीले के गराउँछौँ त, यो भइसकेपछि रिजोल्युसन ट्री बनाउँछौँ। हामीसँग नलेज बेसमा फ्याक्टहरू आइसकेपछि अनि हामीले रिजोल्युसन ट्री गराउँछौँ, र रिजोल्युसन ट्रीलाई हामीले रिजल्भ गर्दै गर्दै गएर के हुन्छ त फाइनली हामी प्रुभ गर्छौँ। ठिक छ, र ओके सो लेट्स सी द इक्जाम्पल। मैले यहाँ 19 स्प्रिङ 4 को एक क्वेसन लिएको छु। यहाँ के छ त भन्दाखेरि प्रोपोजिसनल लजिकबाट गर्नुपर्ने हो। प्रुभ यु आर नट डुइङ स्ट्रबेरी पिकिङ युजिङ रिजोल्युसन भनेको छ। ठिक छ, हामीलाई यहाँ गिभन छ 6-7वटा प्रेडिकेटहरू भनौँ, ओके सरी प्रोपोजिसन सेन्टेन्सहरू गिभन छ। अब यसलाई हामीले के गर्नु पऱ्यो त, फर्स्ट स्टेप हाम्रो के गर्ने, इङ्ग्लिस टु लजिक फर्ममा लाने। सो लेट्स कन्भर्ट इट इन्टु लजिक फर्म। स्टेप 1, ठिक छ, यसमा के गर्नु पऱ्यो त हामीले कन्भर्टिङ टु के भनौँ प्रोपोजिसनल लजिक। ओके, प्रोपोजिसनल लजिक। सो प्रोपोजिसनल लजिकमा कसरी कन्भर्ट गर्ने, मैले फर्स्टको फर्मलाई लेखेँ के हुन्छ, इफ इट इज सन्नी एन्ड वार्म डे यु विल इन्जोय। इफ देन आएको छ। ठिक छ, इफ देन भनेको इम्प्लिकेसन हो। अनि गएर यहाँ एन्ड पनि छ भनेपछि यो सिम्बलहरू चाहिँ तपाईँहरू अब फेमिलियर भइसकेको हुनुपर्छ है। दिस इज एन्ड, दिस इज अर, दिस इज नट। ठिक छ, एन्ड दिस इज इम्प्लाइज अर इम्प्लिकेसन, एन्ड दिस इज बाई कन्डिसनल। यो कुरा चाहिँ तपाईँलाई थाहा भएको हुनुपर्छ। ठिक छ, यो चाहिँ युज गर्न जान्ने हुनुपर्छ। यसलाई कसरी लेखिन्छ हामीले, अनि अर्को कुरा चाहिँ प्रोपोजिसनल लजिकमा कुनै एउटा मात्र प्रेडिकेट मतलब प्रोपोजिसन चाहिँ के हुन्छ त, आइदर इट इज ट्रु अर फल्स भन्ने कुरा देखाउँछ। त्यही भएर यहाँ चाहिँ एउटा मात्र वर्डले लेखिन्छ हामी। ठिक छ, कुनै फङ्सनहरू जस्तो चाहिँ युज गर्दैनौँ। सिम्पली इफ इट इज सन्नी भनेको सन्नी हो भने सन्नी, एन्ड वाम हो भने के हुन्छ अरे, सन्नी र वाम हो भने चाहिँ के हुन्छ, इन्जोय गर्छ। ठिक छ, आई विल इन्जोय भने जस्तो, यु विल इन्जोय भने जस्तो यो हुने भयो। सन्नी एन्ड वाम छ भने इन्जोय हुन्छ। ठिक छ, अनि सेकेन्डमा के छ, सेकेन्डमा छ इफ इट इज वार्म एन्ड प्लिजेन्ट डे यु विल डु स्ट्रबेरी पिकिङ। ठिक छ, इफ इट इज वार्म हो भने, वार्म एन्ड प्लिजेन्ट हो भने, ठिक छ, प्लिजेन्ट हो भने के गर्ने रे, स्ट्रबेरी पिकिङ गर्ने। ठिक छ, लेट्स से स्ट्रबेरी पिकिङ। दिस इज अ सिङ्गल वर्ड है, यो मैले अन्डरस्कोर युज गरेर एउटै वर्ड बनाएको छु है। ठिक छ, सो त्यो भयो। थर्डमा के भन्छ, इफ इट इज रेनिङ देन नो स्ट्रबेरी पिकिङ। भन्नु चाहिँ के त, रेनिङ हो भने, ठिक छ, रेनिङ हो भने इम्प्लाइज के गर्यो त, नट स्ट्रबेरी पिकिङ। ठिक छ, बेरी पिकिङ, गुड। अब अर्को के भयो त आइबीमा, इफ इट इज रेनिङ यु विल गेट वेट। यदि त्यो रेनिङ हो भने चाहिँ के हुन्छ त, भिज्छ अरे। ठिक छ, रेनिङ इम्प्लाइज वेट। ठिक छ, गुड। अनि भीमा के छ, इट इज वार्म डे, जस्ट वार्म, भिआईमा इट इज रेनिङ, दिस इज ट्रु भन्न खोजेको है।
भिआइआई जुन हामीले प्रपोजिसनहरूले डिफाइन गर्छ भनेको थियौँ। ओके, दिस इज सन्नी। ठिक छ, यो कुराहरू छ। दिस इज ट्रु भन्न खोजेको। ठिक छ, अब यो हामीले के गर्यौँ त कन्भर्ट गऱ्यौँ। अब सेकेन्ड स्टेपमा के छ, हामीले सिएनएफ फर्ममा लानु पऱ्यो। हामीले सिकेका थियौँ जुन स्टेपहरू, त्यो स्टेपहरूको युज गरेर हामीले सिएनएफ फर्ममा लानु पऱ्यो। सो लेट्स कन्भर्टिङ इन्टु सिएनएफ फर्म स्टेप 2। ठिक छ, कन्भर्टिङ टु सिएनएफ। सो सिएनएफ फर्ममा लाँदाखेरि के हुन्छ त, लेट्स सी। फर्स्टकोलाई लगाउँ पहिला। फर्स्टकोमा हामीसँग सिएनएफ फर्ममा लाने 4वटा, फर्स्टको कन्डिसन के थियो, फर्स्ट कन्डिसन हो बाई कन्डिसनल, यसमा एप्लाई भयो त भएन। सेकेन्ड कन्डिसन हो इम्प्लाइज, इम्प्लाइजलाई केले हटाउनु थियो, नट पी अर क्यूले हटाउनु थियो। यो एकदमै याद गर्नुपर्ने कुरा हो। ठिक छ, मतलब यताको पी र क्यूको मतलब कस्तो भन्दा पी इम्प्लाइज क्यूमा चाहिँ यताकोलाई नट गर्ने अनि अर गरेर पछाडिको लेख्ने। मतलब यसलाई कसरी, यसलाई मैले अब सेकेन्डवाला फेज अप्लाई गर्नुपर्ने भयो, फर्स्ट लाग्दैन। ठिक छ, यसलाई अब के हुन्छ त, नट सन्नी एन्ड वाम अर इन्जोय हुने भयो। ठिक छ, यहाँसम्म भेरी गुड। अब चाहिँ हामी के गर्छौँ त, त्यसपछिको थर्ड स्टेप के हुन्थ्यो हाम्रो, थर्ड स्टेप हुन्थ्यो नेगेटिभ दिने। ठिक छ, नेगेटिभ दिने भित्रसम्म। नेगेटिभ दिनको लागि अब यहाँ के गरौँ त, यो नेगेटिभले ब्राकेट खोलौँ त, यो ब्राकेट। सो नेगेटिभ नट सन्नी एन्ड अब के हुने भयो त, एन्ड अब चाहिँ के हुने भयो, यो एन्ड चाहिँ नटको कारणले गर्दा डी मोर्गन्स लले गर्दाखेरि अर हुने भयो, नट वाम। ठिक छ, यहाँसम्म। सरी, मैले ब्राकेट हटाएको हो। ओके, मतलब मैले ब्राकेट हटाएको होइन। ओके, मैले नट चाहिँ भित्रसम्म दिएको मात्र हो। ठिक छ, यहाँसम्म गुड। अब हामी के गरौँ त, यो ब्राकेट हटाउँ। ब्राकेट हटाउनुलाई अहिले के छ त, भित्र र बाहिर सेम छ भनेपछि सिम्पली सारिदिँदा भयो। ठिक छ, नभए चाहिँ हामीले डिस्ट्रिब्युटिभ ल लगाउनु पर्थ्यो, वाम अर इन्जोय। यो चाहिँ मैले यसलाई A1 भने, जुन चाहिँ हाम्रो के आयो त, फर्स्ट फ्याक्ट इन द्याट नलेज बेस आयो। ठिक छ, यस्तै सेकेन्डमा के छ हामीसँग, सेकेन्डमा छ वाम एन्ड प्लिजेन्ट देन स्ट्रबेरी पिकिङ। अब यसलाई पनि गऱ्यो भने के हुने भयो त, नट, यसमा पनि फर्स्ट केस लाग्ने भएन, सेकेन्ड केस मात्र लाग्ने भयो, वाम एन्ड प्लिजेन्ट अर स्ट्रबेरी। ओके, लेट्स राइट हियर स्ट्रबेरी पिकिङ। ठिक छ, अब चाहिँ हामी के गर्छौँ त, अब फेरि यो नटलाई भित्रसम्म दिनु पऱ्यो, नट वाम एन्ड सरी अर नट प्लिजेन्ट डी मोर्गन्स ल लगाएको अर स्ट्रबेरी पिकिङ। ठिक छ, त्यो एउटै सेन्टेन्स है, यो एउटै वर्ड है। अब यसलाई हामीले ब्राकेट खोलिदिउँ, यहाँ पनि के छ त, अर छ, त्यही भएर सिम्पल ब्राकेट खोल्ने भयो, वाम अर नट प्लिजेन्ट अर स्ट्रबेरी पिकिङ। ठिक छ, तपाईँहरू बुझ्नुलाई त्यो स्ट्रबेरी पिकिङ हो। यसलाई मैले A2 भने। ठिक छ, हामीसँग नलेज बेसमा यो डाटा आइपुग्यो अर्को। यस्तै गरी थर्डमा के छ, लेट्स सी। थर्डमा के छ हामीसँग, थर्डमा छ रेनिङ स्ट्रबेरी पिकिङ छ। ओके, नट स्ट्रबेरी के हुने भयो त, यतातिर नट लाग्ने भयो। सो नट रेनिङ अर नट स्ट्रबेरी पिकिङ। ओके, पिकिङ यो त सिधै आइ नै हाल्यो। यसलाई मैले के भने त A3 भने। आइबीमा के छ हामीसँग, आइबीमा चाहिँ रेनिङ वेट छ, नट रेनिङ अर वेट हुने भयो। ठिक छ, यहाँसम्म गुड। भीमा के छ, अरू त अलरेडी नै हाम्रो के छ त, यसलाई मैले A4 भने। लेट्स से अरू सबै हाम्रो के छ त, अलरेडी नै सिएनएफ फर्ममै छ, त्यो सिङ्गल भनेको सिएनएफ फर्ममै हो, वाम छ, लेख्नु त पर्ने फेरि है। लेट्स से रेनिङ सन्नी, कुनै आपत्तिको कुरा भएन। ठिक छ, यसरी हामीले सिएनएफ फर्ममा पनि कन्भर्ट गऱ्यौँ। अब चाहिँ मेन, अब त धेरै सजिलो भइसक्यो। अब थर्ड स्टेप भनेको के थियो, हाम्रो गोल के छ। ओ या आई फर्गेट अबाउट द गोल। ओके, केही छैन। ठिक छ, हाम्रो गोल यो हो, यसलाई हामी रिप्रेजेन्ट गरौँ त। लेट्स से यसको नाम म दिन्छु BII। ओके, गोल हो यो। गोलमा के छ हाम्रो, गोलमा के भनिरहेको छ अरे, ओके सी, यु आर नट डुइङ स्ट्रबेरी पिकिङ, मतलब नट स्ट्रबेरी पिकिङ भन्ने चाहिँ के छ त, हाम्रो गोल हो। ठिक छ, दिस इज आवर गोल। सो दिस इज आवर गोल टु बी प्रुभ। गोल हो यो है। भनेपछि अब हामी नलेज बेसको डाटाहरू, नलेजहरू यसमा लेखौँ त। ओके, अब रिजोल्युसन अप्लाई गर्ने अवस्थामा छौँ हामी। मैले के लेख्छौँ, नलेज बेस कन्टेन्ट्स के छ अहिले हाम्रो नलेज बेसमा चाहिँ। नलेज बेसमा भनेको सबै फ्याक्टहरू के आयो त भन्दाखेरि, A1 के छ हामीसँग,
ओके नट सनी अर नट वार्म अर इन्जोय A2 के छ हामीसँग दिस इज A1 A2 छ हामीसँग नट वार्म अर नट प्लिजेन्ट अर स्ट्रबेरी पिकिङ ओके अनि गएर हामीसँग A3 के छ A3 इज नट रेनिङ अर नट स्ट्रबेरी पिकिङ नट रेनिङ अर नट स्ट्रबेरी पिकिङ गुड भेरी गुड यस्तै गरी हामीसँग A4 मा के छ A4 मा हामीसँग छ नट रेनिङ अर वेट नट रेनिङ अर वेट A5 मा के छ हामीसँग A5 मा छ ओके वार्म A6 मा के छ सरी A6 मा के छ रेनिङ A7 मा के छ सन्नी अनि लेट्स से A8 मा के छ हामीसँग के छ अब गोलको के छ त हामीसँग नट स्ट्रबेरी पिकिङ थियो अब यसलाई मैले नेगेट गरेर राख्नु पर्यो नट स्ट्रबेरी पिकिङ गर्दाखेरि स्ट्रबेरी पिकिङ हुने भयो ठिक छ स्ट्रबेरी पिकिङ ठिक छ यो चाहिँ हाम्रो गोललाई हामीले के गरेको त नेगेट गरेको दिस इज द हाम्रो गोल हो जसलाई हामीले नेगेट गरेर राख्यौँ ठिक छ नट थियो हामीले के गर्यौँ त पोजिटिभ गर्यौँ ठिक छ अब हामी के गरौँ ओके सो अब हामी यहीँबाट सुरु गर्छौँ जहाँबाट प्रुभ गर्नु छ हामी त्यहीँबाट सुरु गर्छौँ र अब हामी के गर्न खोज्दैछौँ त हामी यो कुरा प्रुभ गर्न मतलब यो कुरा प्रुभ गर्न खोज्दैछौँ ठिक छ त्यही हामी सुरुवात यहीँबाट गर्छौँ लेट्स सी स्ट्रबेरी पिकिङ ठिक छ अब यो मैले लेखेँ हो अब म योसँग अर्को रिजोल्युसनको खासमा कुरा के हो थाहा छ पी अर क्यू अनि हामीसँग अर्को के छ त लेट्स से नट क्यू अर आर यो छ भने यो दुईटाको बिचमा हामीले रिजोल्युसन लगायो भने के दिन्छ त भन्दा क्यू र क्यू क्यान्सल आउट भएर पी अर आर दिएको जसरी पी र आर दिन्छ ठिक छ पी अर आर चाहिँ दिन्छ यो चाहिँ हाम्रो के हुन्छ त यसरी चाहिँ आउँछ ठिक छ यसरी चाहिँ हुन्छ हाम्रो गुड यो चाहिँ हाम्रो रिजोल्युसन हो अब यसरी हामी के खोज्छौँ त यता स्ट्रबेरी पिकिङ छ भने अब स्ट्रबेरी पिकिङलाई काट्नको लागि हामीले स्ट्रबेरी पिकिङ नेगेटिभमा भएको कुरा खोजौँ जहाँ खोज्दा नि हुन्छ ठिक छ यहाँ खोज्दै जाँदाखेरि हामीले यहाँ चाहिँ के छ त यो नेगेटिभमा छ भनेपछि अब यो लाइन यतातिर लेखौँ नट रेनिङ अर नट स्ट्रबेरी पिकिङ ठिक छ गुड अब यो भयो नि अब योबाट हामीलाई के दिन्छ त यो दुईटा गएर नट रेनिङ आउँछ नट रेनिङ ठिक छ अब नट रेनिङमा हामीसँग अलरेडी नै के छ त्यहाँ रेनिङ आइसकेको छ रेनिङ छँदैछ त्यहाँ अब यो दुईटालाई गऱ्यौँ भने हामीले के पायौँ त नल पायौँ अर्थात् कन्ट्राडिक्सन पायौँ जसले गर्दाखेरि हामीले के कन्ट्राडिक्सन ओके अथवा यो के आयो त हाम्रो कन्ट्राडिक्सन अथवा इम्पिटी क्लज आयो यसको मतलब के भयो त हामीले जे डाटाबेसमा नलेजमा राख्यौँ इम्पिटी क्लज आयो जे नलेजमा राखेका थियौँ त्यो चाहिँ गलत भयो भनेपछि जे कुरा हो त्यो चाहिँ सही हो भनेपछि हामीले के गर्यौँ त हेन्स बाई रिजोल्युसन यु आर नट डुइङ ओके प्रुभ भनेर भनिदिँदा भयो ठिक छ त्यो चाहिँ प्रुभ भयो ठिक छ बाई रिजोल्युसन हामीले के प्रुभ गर्यो त भन्दाखेरि यु आर नट डुइङ स्ट्रबेरी पिकिङ भन्ने कुरा चाहिँ प्रुभ गऱ्यौँ ठिक छ दिस इज द वे यसरी चाहिँ हुन्छ थ्याङ्क यू